कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलले दिए राजीनामा। आफू अल्पमतमा पर्ने भएपछि पदत्याग। क्रियाशील सदस्यता विवाद टुङ्गो लगाउन कांग्रेस नेताहरू सक्रिय। देउवा निकट नेताहरू छलफलमा। पदाधिकारी बैठक पनि बस्दै। भोजपुरको टक्सारमा बाँदरले बाली नाली खाइदिएपछि किसान चिन्तित। बाँदर धपाउन उपकरण दिने वन कार्यालयको तयारी। अफगानिस्तानका 8 प्रान्तको राजधानी तालिबानको कब्जामा। सैनिक फिर्ता गर्ने निर्णयमा पछुतो नरहेको अमेरिकी राष्ट्रपति बाइडेनको प्रतिक्रिया। र अर्जेन्टिनी फरवार्ड मेस्सी फ्रेन्च क्लब पीएसजीमा अनुबन्धित। मेस्सीले 30 नम्बरको जर्सी लगाउने। अब खबरको सिलसिला प्रारम्भ गरौं मुख्यमन्त्रीद्वारा राजीनामा सम्बन्धी प्रसंगबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएका छन्। प्रदेश सभामा आफू अल्पमतमा पर्ने भएपछि पोखरेलले प्रदेश प्रमुख अमिक शेरचनलाई राजीनामा बुझाएको एमालेका प्रमुख सचेतक भूमिश्वर ढकालले जानकारी दिए। यसैबीच पोखरेल विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफल र निर्णय गर्न बोलाइएको विशेष अधिवेशन सुरु भएको छ। अधिवेशनमा एमाले प्रदेशसभा सदस्यहरू भने अनुपस्थित भएका छन्। विपक्षी गठबन्धनले माओवादी केन्द्रीय संसदीय दलका नेता कुल प्रसाद केसीलाई भावी मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेका छन्। एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन बनेपछि मुख्यमन्त्री पोखरेल दाङ क्षेत्र नम्बर 2-1बाट प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। उनी 2074 साल फागुन 3 गते पहिलो पटक र गत वैशाख 19 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थिए। साउन 19 गते विपक्षी 4 दलको गठबन्धनका 34 जना सांसदले मुख्यमन्त्री विरुद्ध तेस्रो पटक अविश्वास प्रस्ताव दर्ता गरेका थिए। त्यसअघि वैशाख 6 गते पनि पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको थियो। दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएका छन् र आज विशेष अधिवेशन पनि सुरु भइसकेको छ। किन विशेष अधिवेशन अगावै मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिए लगायतका विषयमा कुराकानी गर्न लुम्बिनी प्रदेश नेकपा एमालेका प्रमुख सचेतक भूमिश्वर ढकाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ढकालजी, यहाँलाई एभिन्यूज खबरमा स्वागत छ। धन्यवाद। आज विशेष अधिवेशन बोलाइएको थियो जुन पोखरेल विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफल र निर्णय गर्न भनेर, र त्यस अगावै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएको भनेर यहाँले जानकारी पनि गराइसक्नु भएको छ। खासमा यो किन? खास गरी के छ भने संविधानको व्यवस्था अनुसार धारा 168(1) मा बनेको सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव राख्न नमिल्ने भन्ने जुन संवैधानिक व्यवस्था छ, त्यो संविधानलाई भुच्चेर संविधानलाई उल्लङ्घन गरेर प्रदेश प्रमुखबाट जुन विषयमा समावेदन भयो र जुन अविश्वासको प्रस्ताव दर्ता भयो त्यो अवैधानिक छ, असंवैधानिक छ भनेर हामीले भन्दै आएका थियौँ। त्यही असंवैधानिक र अवैधानिक काम अगाडि बढेको सन्दर्भमा हामीले चाहिँ सदनमा हामी गएनौँ र हामीले चाहिँ मुख्यमन्त्रीले चाहिँ
पदबाट चाहिँ राजीनामा दिनुभएको। हजुर, खासमा चाहिँ आजको जुन विशेष अधिवेशन आह्वान गरिएको छ यसै विषयमा केन्द्रित रहेर छलफल र निर्णय गर्न भनिएको थियो र यसमा सहभागी नै नभइकन यसरी राजीनामा दिन चाहिँ कतिको उपयुक्त हुन्छ भन्ने प्रश्न पनि उब्जिरहेको अवस्था छ। यसमा चाहिँ यहाँ के भन्नुहुन्छ? जुन विषय चाहिँ संविधानलाई उल्लङ्घन गरेर संवैधानिक बाटोबाट नगइकन अलग्गै बाटो प्रयोग गरेर जुन खालको समावेदन भयो, जसरी चाहिँ यो विशेष अधिवेशन आयोजना गरियो, यसमा चाहिँ हाम्रो पहिलेदेखि नै हाम्रो आपत्ति थियो, असहमति थियो। हाम्रो असहमति, हाम्रो आपत्तिको बावजुद पनि जुन खालको कार्यक्रम आयोजना भयो, यसमा चाहिँ हामी यस कारण चाहिँ हामी सहभागी नभएको एउटा। अर्को के छ भने खास गरी प्रदेश सभामा अहिलेसम्म जसरी हामीले प्रदेश सभाभित्रको एकतालाई कायम राख्नको निम्ति, प्रदेश सभाभित्रको दलहरूको बिचको एकतालाई कायम राख्नको निम्ति कुनै पनि विषयमा प्रदेश सभामा हामी प्रवेश गर्नुभन्दा पहिला कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर दलहरूको बिचको सल्लाह गरेर त्यसलाई अगाडि बढाउने प्रचलन थियो। त्यो प्रचलनलाई अहिले प्रदेशको सचिवालयले तोडेको छ। यस अर्थमा पनि हामी चाहिँ प्रदेश सभाको सचिवालयमा जुन विशेष अधिवेशन आयोजना गरेर जुन चाहिँ यो कार्यक्रम सुरु गरेको छ, यसमा हाम्रो असहमति भएको कारणले हामी चाहिँ त्यसमा सहभागी नभएका हौँ। हजुर, यहाँले भने चाहिँ अधिवेशनमा एमाले प्रदेश सभा सदस्यहरू पनि अनुपस्थित रहेका छन्। यही कारण नै हो आजको बैठकमा अनुपस्थित हुनु। हुन त यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिइसकेका छन् र यही कारण देखाएर यहाँहरू पनि अनुपस्थित भएको भनेर हामीले यहाँबाट पनि सुन्यौँ। यो उपयुक्त हुन्छ र? यो चाहिँ वास्तवमा के छ भने असंवैधानिक हिसाबले संविधानलाई उल्लङ्घन गरेर संविधानलाई कुल्चेर र संविधानको बाटोबाट होइन कि अलग्गै झस्केलाबाट चाहिँ जुन संविधानको मर्म विरुद्धमा, त्यसको भावनाको विरुद्धमा जुन ढङ्गले यो बोलाइएको छ, यो असंवैधानिक छ भन्ने हाम्रो मान्यता हो। यहाँले भने चाहिँ बारम्बार असंवैधानिकको कुरा जोडिराख्नु भएको छ। यसरी बोलाइएको अधिवेशनमा बैठक नै बहिष्कार गर्नु कतिको उपयुक्त भन्ने कुरा मात्रै हो प्रश्न। बैठक संवैधानिक हिसाबले बोलाइएका बैठकहरूमा हामी सहभागी हुन्थ्यौँ। संविधानलाई मिटेर, संविधानलाई कुल्चेर, संविधानको कुनै धारामा व्यवस्था नै नभएको जुन विषय छ, यो विषयको तरिकाले बोलाइएको कारणले चाहिँ हामी सहभागी नभएका हौँ। हजुर, धन्यवाद यहाँलाई समय र संवादका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश नेकपा एमालेका प्रमुख सचेतक भूमिश्वर ढकाल र आज लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएका छन्। पोखरेल विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफल र निर्णय गर्न बोलाइएको विशेष अधिवेशन सुरु भइसकेको छ भने अधिवेशनमा एमाले प्रदेश सभा सदस्यहरू भने अनुपस्थित रहेका छन्। किन अनुपस्थित रहिएको छ र किन राजीनामा दियो लगायतका विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो प्रमुख सचेतक लुम्बिनी प्रदेश नेकपा एमालेका भूमिश्वर ढकालजीले। अब बाँकी खबर। क्रियाशील सदस्यताको विवाद टुङ्गो लगाउनका लागि नेपाली कांग्रेसको पदाधिकारीको बैठक आज दिउँसो बस्दैछ। पदाधिकारी बैठक सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढानील कण्ठमा बस्नेछ। सभापति देउवाले पदाधिकारीको बैठक अगाडि आफू निकट नेताहरूको बैठक बुढानील कण्ठमा नै बोलाएका छन्। देउवा निकटहरूको छलफलमा पार्टी उपसभापति विमलेन्द्र निधि, महामन्त्री पूर्णबहादुर खड्का, गृहमन्त्री बालकृष्ण खाँड, प्रकाश शरण महत, रमेश लेखक, नारायण खड्का लगायत सहभागी छन्। क्रियाशील सदस्यताको विवाद टुङ्गो लगाएपछि बिहिबार कांग्रेसको केन्द्रीय समितिको बैठक बोलाइएको छ। केन्द्रीय समितिको बैठक पार्टीको 14औं महाधिवेशनको कार्यतालिका फेरबदलको विषयमा छलफल हुने बताइएको छ। देउवाले आफू निकट नेताहरूलाई महाधिवेशन सार्ने कि फास्ट ट्र्याक मार्फत गर्ने भन्ने विषयमा छलफल गर्ने बताइएको छ। देउवा महाधिवेशन केही समय सार्ने तयारीमा छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूले समयमै महाधिवेशन हुन नसके विशेष महाधिवेशन गरेर जानुपर्ने माग गरेका छन्।
नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति शेरबहादुर देउवामाथि गलत सन्देश दिने गरी प्रचार गरेको भन्दै आपत्ति जनाएका छन्। बुधबार विश्व आदिवासी दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै महतले पार्टी सभापति देउवाले पद लोलुपता देखाएको सन्देश दिने गरी बाहिर प्रचारबाजी गरिएको आरोप लगाए। पुरानै प्रतिनिधिबाट महाधिवेशन गर्ने कुरा वैधानिक नरहेको महतको तर्क छ। कार्यक्रममा कांग्रेसका उपसभापति विजय कुमार गच्छधारले संविधानमै त्रुटि भएकाले ललिता निवास प्रकरणमा आफूलाई फसाएको आरोप लगाए। संविधान सच्याउने जिम्मा अब कांग्रेसको काँधमा आएको गच्छधारको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त भएका छन्। 2077 भदौमा 4 वर्षे कार्यकाल पूरा गरेर विदा भएका घिसिङलाई सरकारले पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आज घिसिङलाई नियुक्ति पत्र दिएको छ। नयाँ सरकार गठन भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र ऊर्जा मन्त्री पम्फा भुसाल बीच घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाउने सहमति भएको थियो। गत साउन 19 गते नै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक साक्यलाई पदबाट राजीनामा दिएर सहयोग गर्न आग्रह गरेकी थिइन्। सरकारले साक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको सचिव सरहको पूर्णकालीन सदस्य पदमा पदस्थापन गर्ने निर्णय गरेको छ। त्यसका लागि आयोग गठन सम्बन्धी आदेश समेत संशोधन गरिएको छ। विकास निर्माणमा अग्रपंक्तिमा रहेर काम गर्ने मजदुर र व्यवसायीले कोरोना विरुद्धको खोपको व्यवस्था मिलाउन सरकार समक्ष माग गरेका छन्। झापाका व्यवसायीहरूले खोप व्यवस्थापनसँगै निर्माणका आयोजना सञ्चालनका लागि आवश्यक वातावरण बनाउन पनि सरकार समक्ष माग गरेका छन्। व्यवसायीले त आफ्नो कोरोना कहरको स्थितिमा विभिन्न योजनाहरू बन्द गरेको अवस्था छ र हामी नेपाल सरकारलाई फ्रन्टलाइनमा काम गर्ने व्यवसायीलाई यथाशीघ्र समयमा खोपको व्यवस्थापन गरियोस्, किनभने यो निजी क्षेत्रलाई दिएको छैन। हामीले सरकारसँगै आश्रित हुनुपर्ने अवस्था छ। सरकारले समयमै कोरोना विरुद्धको खोपको व्यवस्था नगरे चालू आर्थिक वर्षमा सम्झौता गरिएका थुप्रै निर्माण आयोजना प्रभावित हुने समेत सङ्घले जनाएको छ। सेवाग्राहीहरूले सरकारले आवश्यक व्यवस्था नमिलाएकै कारण कोरोना सङ्कटका बेला पनि भिडमा बसेर सर्वसाधारण राहदानी लिन बाध्य भएका छन्। काठमाडौँको कान्तिपथ स्थित राहदानी विभागमा पुगेका सेवाग्राहीले सरकारी कार्यालयमै स्वास्थ्य मापदण्ड लागू नभएको गुनासो गरेका छन्। कोरोना कालमा भौतिक दूरी कायम गर्न अपिल गर्दै आएको सरकारले आवश्यक व्यवस्था नमिलाएका कारण सर्वसाधारण भिडमा बसेर राहदानी लिन बाध्य हुन थालेका छन्। काठमाडौँको कान्तिपथ स्थित राहदानी विभागमा पुगेका सेवाग्राहीहरूले कोरोना कालमा भौतिक दूरी कायम गर्न अपिल गर्दै आएको सरकारले आवश्यक व्यवस्था नमिलाएको गुनासो गरेका छन्। प्रदेश र स्थानीय तहबाटै राहदानी लिने आवश्यक व्यवस्था मिलाउन पनि उनीहरूले माग गरेका छन्। अरू बेलामा जनताको लागि चाहिँ सामाजिक दूरी बनाऊ भनेर भन्ने हैन, र यो दस्तुरको विषयमा लिएर राजस्वको विषयमा लिँदाखेरि उनीहरूलाई मतलब नहुने यो विषयमा हामी चिन्तित छौँ। जनताले कर वसुली गर्ने बेलामा चाहिँ उनीहरूलाई सामाजिक दूरी चाहिएन हैन, र जतिखेर उनीहरूलाई अब आवश्यक छैन त्यतिखेर चाहिँ अब बन्द गर्ने सामाजिक दूरी बनाऊ भन्ने।
आफैले भौतिक दूरीमा बसेर काम गर्न नियम बनाउने सरकारले सेवाग्राहीलाई समेत भिडमा बसेर राहदानी लिन बाध्य बनाएपछि सेवाग्राही असन्तुष्ट देखिएका हुन्। राहदानी विभागमा सोधपुछ गर्ने ठाउँमा समेत कोही नहुँदा सर्वसाधारण अलमलमा समेत पर्ने गरेका छन्। यहाँ सोधपुछको केही छैन। अब कसैलाई सोधे पनि त्यहाँ प्रशासनलाई पनि सोधे पनि कसैले केही भन्न सक्दैन, केही पनि भन्दैन। अब थाहा नभएको मान्छेलाई कमसेकम सल्लाह सुझाव दिन्छ नि त, त्यो केही दिँदैन। सरकारले भौतिक दूरीको कुरा गरे पनि सेवा लिने बेलामा भिडको व्यवस्थापन समेत गर्न नसकेकोमा सेवाग्राहीहरूको चर्को गुनासो रहेको छ। यस्तो भिडमा बसेर राहदानी लिनु रहर नभएर बाध्यात्मक अवस्था भएको सेवाग्राहीहरूको भनाइ छ। सुरक्षाको लागि आफैले अप्नाउनु पर्ने कुरो, अब के गर्नु, सबै मान्छेहरू यहाँ आइरहेका छन्। अनि अब राहदानी विभाग काठमाडौँमै आएर राहदानी लिनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्न पनि सेवाग्राहीहरूले माग गरेका छन्। राहदानी विभागका अनुसार सन् 2020मा नेपालभित्र र बाहिर रहेका विभिन्न कूटनीतिक मिसनबाट 2,43,314 मात्र राहदानी जारी भएको छ। विभागबाट विगत 10 वर्षमा 66 लाख भन्दा बढी राहदानी जारी भइसकेका छन्। करिब 1 लाख पासपोर्ट भने प्राविधिक कारणले त्रुटि भएपछि प्रयोग गर्न नमिल्ने भएका छन्। भोजपुरका कृषकलाई बाँदर धपाउने उपकरण वितरण गर्ने तयारी थालिएको छ। बाँदरले बाली नालीमा नोक्सानी पुर्याएपछि टक्सारका किसानलाई उपकरण दिने तयारी गरिएको हो। भोजपुरको टक्सारका विभिन्न स्थानमा लगाएको अन्नबालीमा बाँदरले क्षति पुर्याउँदा कृषकहरू चिन्तित भएका छन्। मकै उब्जनी हुने बेलामा बाँदरले बढी दुःख दिने गरेकाले मानव र वन्यजन्तुको द्वन्द्वलाई न्यूनीकरण गर्न उपकरण वितरण थालिएको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ। उपकरणले जीवजन्तुलाई भगाउन प्रयोग हुने जनाइएको छ। यूपीभीसी पाइप र कार्बाइडको प्रयोगबाट बनाइएको यन्त्र एकपटक पड्काएपछि बाँदर नै सो क्षेत्रबाट बसाइ सर्ने दाबी गरिएको छ। बन्दुक पड्काएको जस्तो आवाज आउने उपकरणबाट ठूलो आवाज आउने भएकाले बाँदर सहित अन्य जीवजन्तु भगाउन सकिने डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ। भोजपुर जिल्लामा चाहिँ बाँदरको बढी प्रकोप भएको र बाँदरलाई चाहिँ अब मकैको सिजनमा बढी दुःख दिने, बालीनालीहरू चाहिँ नोक्सान गर्ने भन्ने गुनासो आएको छ। त्यो गुनासोलाई केही सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले गए आर्थिक वर्षमा चाहिँ 20वटा जति हामीले चाहिँ यो यन्त्र उपकरण चाहिँ तयार पारेका छौँ। अब जहाँ बाँदरले चाहिँ बढी मकै खान्छ त्यसलाई चाहिँ तर्साउने, खास गरी आवाजले तर्साउने मात्रै हो, बाँदरलाई नोक्सान पनि गर्दैन, मार्ने पनि होइन। यो चाहिँ खास गरी बाँदरको लाई आवाज दिएर चाहिँ त्यहाँ नआओस् भन्ने हो। बाँदरले अन्नबाली नष्ट गरिदिएपछि भोजपुरको तल्लो भेगका अधिकांश मानिसहरू बसाइ समेत सर्न थालेका छन्। पछिल्लो 1 दशक यता बाँदरले बारीमा लगाएको सबै अन्नबाली नष्ट गर्ने गरेको स्थानीयको गुनासो छ। खेतबारीमा लगाएको मकै बाली घोगा लाग्न नपाउँदै बाँदरले सखाप पारेको स्थानीयको दुखेसो छ। बाँदरले त अत्याधिक घरको भित्र भात पकाएको भाँडै बोकेर लगिदिने जस्तो नै भइरहेको छ। मकैको बोटहरू समारै बस्नुपर्ने हुन्छ। 100 मिटरको दूरी, अझ त्यतिमा मात्र नभएर 50-50 मिटरको दूरीमा मान्छेहरू बसेर बाँदर खेद्नुपर्ने हुन्छ। 100-150 को हुरीमा आइरहन्छ, 1 घन्टा 2 घन्टा जस्तोमा आइरहन्छ। करिब मकैको बोट समाएर बसेन भने मकै खान पाउँदैन यहाँको समुदायले। मकै मात्र नभएर अन्य दालहरू, बोडीहरू भयो, यावत यी कुराहरू सबै विनाश गरिरहेको छ। बाँदरले अन्नबाली नष्ट गरेको गुनासो आउन थालेपछि बाँदर तर्साउने उपकरण परीक्षण गरी हस्तान्तरण गरिएको कार्यालयले जनाएको छ। उपकरण बिहान सूर्योदयदेखि बेलुकी सूर्यास्त हुनुभन्दा अगाडिसम्म प्रयोग गर्नुपर्ने र प्रयोग गरेको बारेमा कार्यालयलाई जानकारी गराउनुपर्ने नियम बनाइएको छ। युवराज विष्ट, भोजपुर। धनुषाको छिरेश्वरनाथ नगरपालिकामा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाकै लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 3 बस्ने 54 वर्षीय बिन्दा दास र 50 वर्षीय मणिराम यादव रहेका छन्। छिरेश्वरनाथ नगरपालिका 3 पर्सा मंगलबार साँझ 6 बजेतिर करेन्ट लाग्दा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। छिरेश्वरनाथ नगरपालिका 3 पर्सा टोल निवासी
बुलन यादवको घरमा भइरहेको भजन कीर्तनमा माइकमा करेन्ट प्रवाह हुँदा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागेर सिकिस्त भएका दुवैलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। मृतक दुवैको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पतालमै राखिएको र अन्य अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। युनाइटेड सिमेन्ट्स 53 ग्रेडको ओपीसी सिमेन्ट, सर्वाधिक पकड भएको सिमेन्ट। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलले दिए राजीनामा, आफू अल्पमतमा पर्ने भएपछि पदत्याग। क्रियाशील सदस्यता विवाद टुङ्गो लगाउन कांग्रेस नेताहरू सक्रिय, देउबा निकट नेताहरू छलफलमा, पदाधिकारी बैठक पनि बस्दै। भोजपुरको टक्सारमा बाँदरले बाली नाली खाइदिएपछि किसान चिन्तित, बाँदर धपाउन उपकरण दिने वन कार्यालयको तयारी। बाँदरको बढी प्रकोप भयो। अफगानिस्तानका 8 प्रान्तको राजधानी तालिबानको कब्जामा, सैनिक फिर्ता गर्ने निर्णयमा पछुतो नरहेको अमेरिकी राष्ट्रपति बाइडेनको प्रतिक्रिया। र अर्जेन्टिनी फरवार्ड मेस्सी फ्रेन्च क्लब पीएसजीमा अनुबन्धित, मेस्सीले 30 नम्बरको जर्सी लगाउने। अब बाँकी खबर। अर्थमन्त्री जनार्दन शर्माले केपी ओली सरकारको कामलाई लिएर अर्थतन्त्रको दृश्य सार्वजनिक गरेका छन्। उनले कोभिड महामारीमा ओली नेतृत्वको सरकारले अर्थतन्त्रलाई सही दिशामा लैजान नसकेको र स्रोत सुनिश्चितता बिनाका आयोजना अगाडि बढाउँदा सरकारलाई खर्बौंको भार थपिएको उल्लेख गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले प्रचारात्मक ढङ्गले बजेटको आकार बढाउँदा अर्थतन्त्रमा गम्भीर किसिमका समस्याहरू देखा परेको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा देशको वर्तमान आर्थिक अवस्थाको सम्बन्धमा जानकारी गराउँदै उनले यस्तो बताएका हुन्। वर्षेनी बजेटभन्दा बाहिर गएर स्रोत सुनिश्चितता दिएको पनि उनले बताए। बजेट परिचालनमा सरकार अनुशासित नभन्दा बजेट योजना र वित्तीय उत्तरदायित्वमा विचलन आएको जानकारी दिए। बजेट कार्यान्वयन क्षमतासँग मेल नखाने गरी प्रचारात्मक ढङ्गले बजेटको आकार वृद्धि हुँदै आएको छ। त्यसमा पनि आर्थिक वर्षको अन्तिम महिनामा उल्लेख्य खर्च हुने गरेबाट वित्तीय अनुशासन कायम गर्न कठिनाई उत्पन्न भइरहेको तथा बजेटको प्राथमिकता र कार्ययोजना अनुरूप खर्च हुन नसकेको देखिन्छ। अर्थमन्त्री शर्माले देशको सञ्चित कोष 1,43 अर्बले घाटामा रहेको पनि बताए। 2074 सालमा तत्कालीन सरकारले आर्थिक श्वेतपत्र जारी गर्दा 48 अर्ब सञ्चित घाटा रहेको, तर अहिले त्यस्तो घाटामा उल्लेख्य वृद्धि भएको बताए। आर्थिक वर्ष 77-78 को अन्त्यमा बचत हुन जान सक्ने देखिएको रु 73 अर्ब मध्ये सम्पूर्ण रकम सञ्चित घाटा घटाउनमा उपयोग गर्ने हो भने पनि कोष रु 1,43 अर्बले घाटा रहने देखिन्छ। राजस्व सङ्कलनमा वृद्धि भए पनि दिगो मान्न सक्ने आधार तयार नभएको पनि उनले बताए। सार्वजनिक ऋण उल्लेख्य वृद्धि भए पनि देशको आर्थिक विकासमा सुधार हुन नसकेको बताए। आर्थिक वर्ष 73-74 मा कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 6,98 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 22.7% रहेकोमा आर्थिक वर्ष 77-78 मा 250% वृद्धि भई रु 17,29 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 40.5% पुगेको छ। उत्पादनशील क्षेत्रमा आन्तरिक तथा बाह्य मुलुकको अपर्याप्तता, उत्पादन भन्दा व्यापार केन्द्रित लगानी, उच्च उत्पादन लागत, पुँजीगत खर्च बढ्न नसक्नु, रोजगारी सिर्जना नहुनु लगायतका समस्या
अहिले पनि विद्यमान रहेको बताए। त्यस्तै आर्थिक गतिविधिको सुस्त विस्तार र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले मुद्रास्फीति बढ्न सक्ने सङ्केत पनि उनले गरे। केही समय सुस्ताएका मृगौला तस्कर काभ्रेमा फेरि सक्रिय हुन थालेका छन्। बनेपा 5 का 28 वर्षीय एक युवालाई तस्करहरूले प्रलोभनमा पारेर मृगौला बेचबिखन गर्ने 2 जना पक्राउ परेपछि काभ्रेमा मृगौला तस्कर सक्रिय हुन लागेको तथ्य सार्वजनिक भएको हो। बनेपा नगरपालिका 5 का वडाध्यक्ष बलराम अधिकारीलाई सोही वडाका पीडित 28 वर्षीय एक युवकको आमाले आफ्ना छोराको मृगौला तस्करले बिक्री गराएको जानकारी गराइन्। वडा अध्यक्ष अधिकारीको सूचनाका आधारमा प्रहरीले घटनामा संलग्न 2 जनालाई पक्राउ गर्न सफल भएको छ। लगतै भोलिपल्ट बिहानै म उहाँको घरमा गएँ। उहाँको घरमा गएपछि वास्तविकता बुझ्दाखेरि उहाँको र उहाँको छोराको आँखाभरि आँसु देखेँ र उहाँको त्यो मृगौला बेचिएको भन्ने अवस्था देखेँ। नागरिकता लगायतका कागजपत्र फर्जी बनाएर भारतको कलकत्ता पुर्याइएका पीडितको मृगौला नेपाली नागरिकलाई नै दिइएको थियो। दीपक श्रेष्ठको नाममा नक्कली नागरिकता बनाइदिएर उनको मृगौला काठमाडौँकी एक महिलालाई दिएको तथ्य पनि खुलेको छ। प्रहरीले मृगौला तस्करको जालो ठूलो भएको निष्कर्ष सहित गहन अनुसन्धान थालेको छ। कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउँदैछौँ भने एकजनाको संलग्नता नदेखिएकोले उहाँलाई आजै हाजिर जमानतमा छोड्ने पनि तयारी गरिरहेका छौँ र बाँकी यस केसमा संलग्न अन्यको संलग्नताको बारेमा थप अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने नै छौँ। तस्करीमा संलग्न अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये 2 जना आफैले मृगौला बेचबिखन गरेका व्यक्ति हुन्। नेपालमा भन्दा नि विशेष गरी भारतमा का विभिन्न हस्पिटलहरूमा यसको प्रक्रियाहरू गरेको हामीले सूचनाहरू पाएका छौँ र यसलाई चाहिँ हामीले एकदमै संस्थागत रूपमा एकदमै अर्गनाइज क्राइम हो यो र यसलाई अनुसन्धान पनि हामीले त्यसरी नै गरिरहेका छौँ। पीडित युवाका दाजुले 2072 सालको भूकम्प अघि मृगौला बेचेको तथ्य खुलेको छ। उनले दाजुलाई मृगौला बेचबिखन गर्न बाध्य पार्नेहरूको जालो पत्ता लगाउने क्रममा आफै फसेको बताए। मान्छेहरूलाई पनि भनियो मान्छे यस्तो छ भनेर फोटोहरू पनि देखाए, कहीँ गएर नि भेटाउन सकेन। पहिलो पटक उनीसँग सम्पर्क गर्ने कुमार र सुरेशले भक्तपुरको एक निजी ल्याबमा रक्त समूह परीक्षण गराएका थिए। परीक्षणपछि कलङ्कीबाट गाडी चढेर नेपालको सिमाना पुर्याई खोला नै खोला भारत छिराएका थिए। भारत पुगेपछि आफू फसेको बुझेका ती युवाले भाग्न खोजेपछि नसकेको बताए। शुल्क नबुझाएको भन्दै सिराहाको मिर्चैयामा एक निजी विद्यालयका प्रधानाध्यापकले अभिभावकलाई निर्घात कुटपिट गरेका छन्। कुटपिटबाट 4 जना घाइते भएका छन् भने एक बालिकाको हात भाँचिएको छ। कोरोनाका कारण शुल्क तिर्न ढिलाइ भएको अभिभावकको भनाइ छ। समयमा शिक्षण शुल्क नबुझाएको भन्दै सिराहामा एक परिवारमाथि निर्घात कुटपिट भएको छ। मिर्चया नगरपालिका 10 मथलेश्वरमा रहेको श्री राजदेवी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल राजकुमार शाहले समयमै शुल्क दिन नसक्दा स्थानीय अशोक शाहको परिवारमाथि कुटपिट गरेका हुन्। लकडाउनले गर्दा आर्थिक समस्या परेकाले शुल्क बुझाउन समय लाग्ने जानकारी गराउँदा अपशब्द बोलेर प्रधानाध्यापकले आक्रमण गरेको पीडितको आरोप छ। विद्यालयको युकेजीमा अध्ययन गर्ने छोराको 6000 जति शुल्क बाँकी भएको भन्दै कुटपिट गरेको अशोकले बताए। सोमबार मथलेश्वर बजारमा रहेको पान पसलमा अभिभावकमाथि आक्रमण भएपछि छुट्याउन पुगेका अन्यलाई पनि प्रधानाध्यापक राजकुमारले कुटपिट गरेका हुन्। हमरा गेले मारेला अब त किस्तामा गेलिए त हमरा लडाई झगडा खेलके त हमने किछो बजलिए हम त चलेली त हमरा गार्जियन के मारा पैसा बारे। कुटपिटबाट पत्नी सुनिता देवी शाह, छोरीहरू सरिता शाह, अञ्जली शाह घाइते भएका छन्। अशोकको टाउकोमा चोट लागेको छ भने छोरी सरिताको हात भाँचिएको छ। दुवैलाई थप उपचारका लागि विराटनगर पठाइएको छ। अन्यको मिर्चयामा उपचार भइरहेको छ। कुटपिटपछि प्रधानाध्यापक शाह फरार भएकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। सिराहाबाट शुभनारायण कामतीको रिपोर्ट। उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुरकी 17 वर्षीय एक किशोरीको सामूहिक बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। परिवारले छोरीको हत्या भएको भन्दै अपराधीलाई कडा कारबाहीको माग गरेको छ।
गत साउन 13 गते घरबाट हराएकी किशोरी कृषला चौधरीको शव घर नजिकैको जंगलमा एक हप्तापछि साउन 19 गते फेला परेको थियो। सखुवा रुखको फेदको खाल्डोमा सामान्य रूपले पुरिएको अवस्थामा शव फेला परेको थियो। शवको प्रकृति हेर्दा जंगलमा कतै हत्या गरेर गाडिएको जस्तो देखिन्छ र परिवारले किशोरीको हत्या भएको दावी गरेको छ। यो हत्या नै भएको, यो हत्यासँग जसरी नै दिनु पर्यो, जसरी हत्याहरूलाई चाहिँ पक्राउ गर्नु। घाँस दाउराको क्रममा दुर्गन्ध आएपछि गाउँलेहरूले शव फेला पारेर प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पहिचान हुन नसकेपछि प्रहरीले शव उदयपुर अस्पताल पुर्याएपछि मृतकको परिवारका सदस्यहरूले साउन 20 गते शवको पहिचान गरेका थिए। किशोरीको छिमेकीहरूले घटना जघन्य अपराध भएको दावी गर्दै अनुसन्धान गरी कारबाहीको माग गरेका छन्। प्रशासनले अब योलाई मौन बसेको हो या के हो, अहिलेसम्म कस्तो कस्तो घटना घट्दा त 2 दिन 4 दिनमा पत्ता लागेको स्थिति छ। अब यो यतिका दिन भइसक्यो, अलिकति अनुसन्धानमा अलिकति कमजोरी भइरहेको छ। समाजमा बढ्दो बलात्कार, हत्या, हिंसालाई निरुत्साहित हुने ढंगले घटनाको छानबिन गरी कारबाही अगाडि बढ्नुपर्ने अधिकार कर्मीको माग छ। एकदम तरास अवस्थामा बाँच्नु परेको भनेपछि चाहिँ हामीलाई हरेकतिरबाट चुनौती चाहिँ समाजमा अहिले छ। घटना शंकास्पद देखिएकाले सूक्ष्म अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमका अनुसार अनुसन्धानको क्रममा 3 जनालाई नियन्त्रणमा लिई सोधपुछ चलिरहेको छ। घटनाको बारेमा सत्य तथ्य छिट्टै पत्ता लाग्ने प्रहरीको भनाइ छ। समाजमा जघन्य अपराध घटिरहेकाले प्रभावकारी अनुसन्धान गरी दोषीलाई हदैसम्मको कारबाही हुनुपर्ने माग सर्वसाधारणको छ। अझै पनि समाजमा यस्ता जघन्य अपराधहरू भइरहेको हुँदा प्रभावकारी अनुसन्धानका साथ दोषीलाई कडाभन्दा कडा कारबाही हुन जरुरी छ। उदयपुरबाट बोटराज राईको रिपोर्ट। सरकारले सोमबारदेखि 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप दिएको छ। गत फागुनमा कोभिसिल्ड खोप लगाएका 65 वर्षमाथिका ज्येष्ठ नागरिकले 5 महिनापछि खोप लगाउन पाएका हुन्। गत सोमबारबाट कोभिसिल्डको दोस्रो मात्रा खोप अभियान सञ्चालन भएको छ। भारतबाट खरिद गरिएको कोभिसिल्ड खोप उपलब्ध हुन नसक्दा गत फागुनमा कोभिसिल्डको पहिलो मात्रा खोप लगाएका 13.5 लाख नागरिक खोपको पर्खाइमा थिए। तर जापान र भुटान सरकारले एस्ट्राजेनिका खोप सहयोग गरेपछि सोमबारबाट सरकारले 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई कोभिसिल्डको दोस्रो मात्रा खोप अभियान सञ्चालन गरेको हो। खोप अभियान सञ्चालन भएपछि खोप लगाउन पाउँदा ज्येष्ठ नागरिकहरूले खुसी व्यक्त गरेका छन्। राम्रो लागेको छ बाबु, राम्रो लागिरहेछ। जे होस् बम प्लास्टिकमा लगाएर फ्याँक्नु पर्छ कि भन्ने थियो, अब फ्याँक्नु पर्दैन होला नि। 4 हप्ताभित्र भन्ने थियो, तर धेरै पैसा लगाउन पाइयो। खुसी त लागिरहेछ, तर कस्तो हुन्छ खोप लगाउन पाएको हर्कस लागिरहेछ। बोरा पोखर फाल्छ कि भन्ने डर थियो, अब पर्दैन कि भन्ने। खोप आयो भनेको अहिले भर्खर सुनेर यति खुसी लागेर आएको म। काठमाडौँ जिल्लामा 144 खोप केन्द्रबाट कोभिसिल्ड खोपको पहिलो मात्रा प्रदान गरिएको छ, जसका कारण विगतमा जस्तो अहिले खोप केन्द्रमा भिड देखिँदैन। पहिलो दिन खोप लगाउनेको संख्या बढी भए पनि दोस्रो दिन भने खोप केन्द्रमा भिड नभएको स्वास्थ्य कर्मीको भनाइ छ। दिन त्यही हो, धेरै नै भिड नै हुन्थ्यो हैन, अनि टोकन सिस्टमहरू हुन्थ्यो यहाँ। अनि अहिले त अब धेरैजनाले पनि लगाइसक्यो नि त, अनि यो खोप केन्द्रहरू पनि धेरै ठाउँमा भयो आजबाट, अनि त्यही भएर पनि यहाँ अब थोरै नै भइरहेछ होला। सरकारले गत फागुन 23 गतेदेखि चैत 3 गतेसम्म कोभिसिल्डको पहिलो मात्रा खोप प्रदान गरेको थियो। कोभिसिल्ड खोप 12 हप्तामा लगाउनु पर्ने भए पनि 5 महिनापछि कोभिसिल्ड खोपको दोस्रो मात्रा सञ्चालन भएको हो। खोप लगाउने संख्या बढेकोमा चिन्ता र अन्यलता देखिए पनि यसले असर नगर्ने चिकित्सकहरूको भनाइ छ। क्यामेरामा विनय तामाङको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। चौतर्फी आलोचनापछि कक्षा 12 को परीक्षा स्थगित गरियो, तर त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने परीक्षा भने जारी छन्। त्रिभुवन विश्वविद्यालयको परीक्षा जारी भएपछि विद्यार्थीहरू परीक्षा केन्द्र पुगेर प्रदर्शनमा उत्रिएका छन्। परीक्षाको प्रवेश पत्र सहित प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो।
पछिल्लो समय त्रिभुवन विश्वविद्यालयले परीक्षा नरोक्ने निर्णय गरेसँगै विद्यार्थीहरू एकाएक परीक्षा नै छाडेर प्रदर्शनमा उत्रिन थालेका छन्। मंगलबार काठमाडौँको बागबजार पद्मकन्या क्याम्पसमा परीक्षा केन्द्रमा स्वास्थ्य मापदण्ड पालना गर्ने व्यवस्था नगरिएको भन्दै परीक्षार्थीहरूले प्रदर्शन नै गरे। प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप नै गर्नु पर्यो। विद्यार्थीहरूले कोरोनाको जोखिम औलाउँदै कोरोना विरुद्धको खोप अनिवार्य उपलब्ध गराएर मात्र परीक्षामा सहभागी गराउन माग राखेका थिए। उनीहरूले नो भ्याक्सिन नो इक्जाम भन्दै नाराबाजी समेत लगाएका हुन्। विद्यार्थीहरूका अनुसार परीक्षा केन्द्रमा भौतिक दूरी कायम हुन नसकेको उनीहरूको आरोप छ। कोभिडबाट सफर भएर अक्सिजन लिनु पर्ने स्थिति छ। मेरो भाइ बिरामी भएर होम क्वारेन्टाइन बस्न थाल्ने भइसक्यो। ऊ बिबी 5th सेममा पढ्ने, अहिले 4th सेमको एक्जामको प्रिपरेसन कसरी मेन्टली कसरी गर्छ मान्छेले प्रिपरेसन? कसरी गर्छ क्या? बुझ्नु पर्दैन, ट्रेस गर्नु पर्दैन स्टुडेन्टहरू। हामी चाहिँ के आफ्नो करियरको माया छैन? विद्यार्थीहरूको परीक्षा अन्यलमा भएको भन्दै लामो समयदेखि विद्यार्थी संगठन र अभिभावकहरूले सबै परीक्षार्थी र परीक्षामा संलग्न सबैलाई कोरोना विरुद्धको खोपको व्यवस्थापन गर्न माग गर्दै आएका छन्। तर यो मागलाई नै बेवास्ता गर्दै त्रिभुवन विश्वविद्यालयले पूर्व निर्धारित भदौ 5 सम्मको परीक्षालाई सञ्चालन गर्दै आएको छ। पछिल्ला दिनहरूमा कारागार सुधारका विभिन्न प्रयासहरू भइरहेका छन्। त्यसै अनुसार उच्च अदालत पाटनका सम्पूर्ण न्यायाधीश र कर्मचारीहरूले खाजा खर्च कटाएर जम्मा गरेको रकमबाट उपत्यकाका कारागारहरूमा पुस्तक वितरण गरेका छन्। प्राय मान्छेले कैदीलाई मान्छे नभई अन्य कुनै जनावर हो कि जस्तो व्यवहार देखाइरहेका हुन्छन्। विभिन्न कारणवश कैदीबन्दी बनेकाहरूलाई उच्च अदालत पाटनका न्यायाधीश तथा कर्मचारीहरूले भने आफ्नो खाजा खर्च कटाएर पुस्तक वितरण गरेका छन्। मंगलबार नख्खु कारागारमा किताब अभियान मार्फत कानुन, साहित्य, इतिहास, दर्शन लगायतका झण्डै 10 लाख बराबरका पुस्तक हस्तान्तरण गरिएको छ। न्यायमा पहुँच भन्ने कार्यक्रम छ हाम्रो न्यायपालिकाको। त्यसमा चाहिँ न्यायमा पहुँच कारागारमा रहेका कैदी बन्दीहरूमा पनि पुगोस् अनि हामी कुन कानुन अन्तर्गतले कैदी बन्दी भयौँ त भन्ने कुरा पनि जानकारी होस् भनेर हामीले कानुनी किताबहरू दिएको छ। त्यस्तै कारागार व्यवस्थापन विभागका महानिर्देशकले यो कदम कारागार सुधारको नीतिगत प्रतिबद्धताको एउटा आयाम भएको बताए। 15औं योजनामा कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने भनिएको छ। सरकारको योजनामा यो अभियानले एउटा इट्टा थपेको उनको तर्क थियो। पुस्तकले चाहिँ अब हाम्रा कैदीबन्दी साथीहरूलाई क्षमता विकास गराउने, एउटा चाहिँ चेतना अभिवृद्धि गर्ने र आफूलाई अब्बल दर्जामा रूपान्तरण गर्ने एउटा खुर्किलोको रूपमा यो कामयाबी हुनेछ। नेपालमा कुल 25,000 को हाराहारीमा कैदीबन्दी जेलमा छन्। ती कैदीबन्दीहरूलाई यी पुस्तकहरूले चेतनाको वृद्धि गर्ने र आफूलाई अब्बल दर्जामा रूपान्तरण गर्न मद्दत गर्ने विश्वास गरिएको छ। क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। कोरोना महामारी सुरु भएसँगै नेपालका ब्याङ्कहरूले डिजिटल कारोबारलाई प्राथमिकताका साथ अगाडि ल्याएका छन्। फलस्वरूप अहिले डिजिटल माध्यमबाट हुने मासिक कारोबार झण्डै देशको अर्थतन्त्रको आकारको नजिक पुगेको छ। नेपाल राष्ट्र बैंकले नगद कारोबारलाई न्यूनीकरण गर्न सबै प्रकारका कारोबार विद्युतीय माध्यमबाट गर्ने नीति लिएको छ। कोरोनाको जोखिम न्यूनीकरणका लागि बैंकहरूले पनि इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, क्यूआर कोड मार्फत हुने भुक्तानीलाई प्राथमिकतामा राखेर काम गरिरहेका छन्। फलस्वरूप पछिल्लो 2 वर्षमा डिजिटल कारोबार भत्तै बढेको हो। राष्ट्र बैंकका अनुसार पछिल्लो 1 वर्षमा डिजिटल प्रविधि मार्फत भएको कारोबार मासिक झण्डै 28 खर्ब पुगेको छ। विद्युतीय भुक्तानीको सन्दर्भमा हामी अलिकति छलाङ नै मारेका छौँ। यो कोभिडको कारणले पनि मान्छेहरूलाई चाहिँ ब्याङ्कसम्म पुग्ने, भिडभाड गर्ने, चेक बोकेर हिँड्ने भन्दा पनि विद्युतीय माध्यमबाट भुक्तानी गरिराख्नु भएको छ। कोरोना महामारीका कारण निषेधाज्ञा जारी हुँदा पनि विद्युतीय माध्यमबाट कारोबार बढेको हो।
नेपालमा बैंकहरूले विश्वका प्रसिद्ध बैंकिङ प्रविधि प्रयोग गर्दै आएको र 24 घण्टा निगरानीमा हुने भएकाले विद्युतीय कारोबारमा कुनै खतरा नरहेको पनि राष्ट्र बैंकको दाबी छ। सेक्युरिटी अपरेसन सेन्टर त्यसले चाहिँ ब्याङ्किङ नेटवर्कलाई 24/7 सर्भिलेन्स गर्छ र जसको रिपोर्टिङ नेटवर्क एडमिनिस्ट्रेटरलाई दिन्छ। त्यसकारणले विश्वमा युज भएका टप साइबर सेक्युरिटीको लागि युज हुने मेजरहरू हाम्रो नेपाली ब्याङ्किङ सिस्टमले एडप्ट गरे हुनाले यसमा हामी रिस्क देख्दैनौँ। इन्टरनेट बैंकिङ प्रयोगकर्ताको संख्या 2076 चैतमा 9 लाख रहेकोमा 2078 जेठमा 11,20,000 पुगेको छ। यस्तै मोबाइल बैंकिङ प्रयोग गर्नेहरूको संख्या 2076 चैतमा 98 लाख रहेकोमा 2078 जेठमा आइपुग्दा 1,36,00,000 पुगेको छ। क्यामेरामा राम तामाङको साथमा घनश्याम तामाङ, काठमाडौँ। सोलु करिडोर 132 केभी प्रसारण लाइन आयोजनाले प्रभावित क्षेत्र सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर जिल्लामा ग्रामीण विद्युतीकरण गरिरहेको छ। 77 करोड लागतमा थालिएको विद्युतीकरण अहिले अन्तिम चरणमा पुगेको छ। सोलु करिडोर ग्रामीण विद्युतीकरण आयोजना मार्फत 77 करोड लागतमा उदयपुरको लेखानी तथा घुर्मी क्षेत्र, ओखलढुङ्गाको ठाडे, टोड्के तथा मानेभन्ज्याङ क्षेत्र र सोलुखुम्बु जिल्लाको मुक्ली, देउसा, काँगेल, सल्यान, नेचा, केरुङ, बाघम, लाखोप, टापटिङ, गोराखानी लगायतको क्षेत्रमा ग्रामीण विद्युतीकरणको काम भइरहेको छ। सोलु करिडोर 132 केभी प्रसारण लाइन आयोजना अन्तर्गत यो प्रत्यक्ष प्रभावित क्षेत्रलाई एउटा केन्द्रीय स्तरको बजेटबाट चाहिँ नेपाल सरकारबाट चाहिँ नि बजेटिङ गरेर चाहिँ नि यहाँका प्रत्यक्ष प्रभावित क्षेत्रको स्थानीयहरूलाई चाहिँ नि गाउँ गाउँमा बत्ती विस्तारको लागि चाहिँ नि एउटा कार्यक्रम आएको हो। आयोजनाको दुवै प्याकेजको ठेक्का सिग्माकोन एन मैनावती जेबीले गरिरहेको छ। कम्पनीले धेरैजसो क्षेत्रमा काम सम्पन्न गर्ने चरणमा छ। यद्यपि सोलुखुम्बु क्षेत्रमा भने कोरोना भाइरस र मौसमको कारण काम प्रभावित हुँदै आएको छ। कम्पनीले आगामी भदौ 5 गते काम सम्पन्न गर्ने लक्ष्य राखेको छ। काम त हाम्रो धेरै भएको छ होइन, त्यहाँ लगभग 75% जति काम भएको छ पोलिङको कामहरू, तर चार्ज गर्न नसकेको कारण चाहिँ अब कुनै कुनै ठाउँमा फल्ट आउने, यो कोभिडले गर्दा हामी सामान त्यो ठिक्क टाइममा दिन नसक्ने, त्यो धेरै प्रब्लम चाहिँ फेस गरिरहेको छ त्यहाँ सोलुमा। लगभग हामी अब डेडलाइन हाम्रो आइसकेको छ, यो डेडलाइनभित्र हामी सघाउने प्रयास गर्नमा छौँ। विकासका पूर्वाधारले दशकौं पछाडि धकेलिएका कुना कन्दाराका गाउँमा बत्ती बलेपछि स्थानीय खुसीले गदगद छन्। हामीहरूले चाहिँ अब सबैको सहयोगले है हेर्नुहोस्, अब एकजनाको मात्रै नभएर सबैको सहयोगले बिजुली बत्ती बाल्नु पायौँ होइन। अब उहाँहरूलाई चाहिँ एकदमै हामीहरू खुसी छौँ होइन त साथीभाइ हो भन्नु त एकदम खुसी है। आयोजनाले गाउँ गाउँमै ट्रान्सफर्मर र घर घरमै प्रसारण लाइन जोडिदिएको छ। यो आयोजनाबाट करिब 10,000 घरधुरी लाभान्वित हुने जनाइएको छ। ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट। जनकपुर धामको जानकी आँखा अस्पताल बिरामीको आकर्षणको केन्द्र बन्दै गएको छ। नेपालबाट मात्र नभई छिमेकी मुलुक भारतबाट पनि उपचारका लागि निकै संख्यामा आँखा रोगीहरू अस्पताल पुग्ने गरेका छन्। कोरोना संक्रमणको त्रासका बीच पनि जनकपुरको जानकी आँखा अस्पतालमा आँखाका बिरामीहरूको चाप रहेको छ। अस्पतालमा राम्रो उपचार सेवा पाउन थालेपछि उपचारको लागि अन्य जिल्लाबाट समेत बिरामीहरू यहाँ पुग्ने गरेका छन्। नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित अस्पतालमा आँखा रोगीको सहज रूपमा फेको शल्यक्रिया समेत हुने गरेकाले उपचारको लागि पुग्ने बढेका हुन्। गर्मी मौसममा चाहिँ बढी गरी आँखा चिलाउने बिरामीहरू र आँखा पाक्ने रोगीहरू चाहिँ बढी भिड हुने गर्दछ भने जाडो मौसममा चाहिँ प्रायः जसो हामीले चाहिँ यहाँ चाहिँ तपाईँको मोतीबिन्दुको शल्यक्रियाहरू पनि बढी गर्ने गरेका छौँ। भारतमा अत्याधिक महँगो निजी अस्पताल काठमाडौँमा पनि फेको सेवा लिन अत्याधिक खर्च बेहोर्न नसक्नेहरूको लागि जानकी आँखा अस्पताल राम्रो विकल्प बनेको छ। फेको शल्यक्रियाबाट आँखामा हुने मोतियाबिन्दुको उपचार बिना चिरफार अति नै सूक्ष्म यन्त्रबाट गरिन्छ। अस्पतालमा सस्तो मूल्यमा राम्रो उपचार गर्न पाएपछि बिरामीहरूले समेत खुसी व्यक्त गरेका छन्। आँखा देख्दैन अब के गर्नु हुन्छ त्यहाँ पुग्नु गयो भनेर सुनिदेऊ बतायो अनि उहाँ
2038 सालमा स्थानीय समाजसेवीहरूले शिविर गरी सुरु गरेर आँखा उपचार सुरु गरेका थिए। अहिले सोही स्थान देशकै व्यवस्थित अस्पताल बनेको अस्पताल सञ्चालक समितिले जनाएको छ। जुन बिरामी चाहिँ एकदमै अति गरिब होइन विपन्न वर्गका हुन्छ त्यस्ता बिरामीहरूले चाहिँ यहाँ 100% छुटमै पनि यहाँ शल्यक्रियाहरू गर्दै गरेका छन्। कोरोनाको कारण अस्पतालमा विशेष सतर्कता अपनाइएको छ। स्वास्थ्य सावधानी, मास्क, सेनिटाइजर, सामाजिक दूरीलाई अनिवार्य गरिएको छ। सुरुमा आउँदाखेरि मान्छेले हात र खुट्टा धुने त्यहाँ हाम्रो धारा छ, त्यहाँबाट स्टार्ट हुन्छ हाम्रो प्रोसिड्योर। अनि त्यसपछि हरेक बिरामीले मास्क कम्पलसरी लगाउनु पर्ने छ यहाँ हैन। त्यसपछि बिरामी मास्क लगाएपछि बिरामी कुरुवा एकजना मात्र आउनु पाउने। जानकी आँखा अस्पतालमा वार्षिक 1 लाखको हाराहारीमा बिरामीले उपचार सेवा पाउने गरेका छन्। 10,000 बिरामीको शल्यक्रिया हुने गरेको छ। त्यसमा 7,000 जति मोतिया बिन्दुको समस्या भएका बिरामी हुने गरेका छन्। अस्पताल अन्तर्गत सबैला, शहीद नगर, महोत्तरीको गौशाला, धबौली, सर्लाहीको लालबन्दी र सिन्धुलीमा सामुदायिक केन्द्र समेत सञ्चालनमा रहेका छन्। दैनिक 500को हाराहारीमा यहाँ चाहिँ उपचारका लागि आउने गर्छन् र निकै सङ्ख्यामा चाहिँ शल्यक्रिया पनि हुने गर्छन्। सुजित कुमार झा, जनकपुर धाम। कोरोनाका कारण सुनसरीमा रहेको तयारी पोसाक उद्योगलाई निर्यातमा समस्या देखिएको छ। तेस्रो मुलुकबाट पर्याप्त मात्रामा अर्डर नआउने र आए पनि कोरोनाका कारण असहज परिस्थितिले निर्यातमा समस्या देखिएको उद्योगले जनाएको हो। पूर्वकै ठूलो तयारी कपडा निर्यात कम्पनी मानिने पल्स फेसन सोलुसन खनारले पहिलो चरणको लकडाउन सुरु भए यता कम्पनीको उत्पादन क्रमशः घट्दो क्रममा रहेको जनाएको छ। कोरोनाका कारण उद्योगले कच्चा पदार्थ आयातमा समेत कठिनाइको सामना गरिरहनु परेको छ। तेस्रो मुलुकबाट अर्डर निकै कम मात्रामा आउने गरेकाले समेत उद्योग सञ्चालनमा चुनौती बढेको उद्योग सञ्चालकहरूको भनाइ छ। समग्रमा अर्डर फ्लो पनि कम छ, लजिस्टिकली पनि धेरै कठिनाइहरू छन्। तयारी पोसाक उद्योगसँगै सुनसरीको खनारमै रहेको बिस्कुट उद्योगले समेत कोरोनाका कारण राम्रो बजार पाउन नसकेको जनाएको छ। बिस्कुट तथा कन्फेक्सनरी उत्पादन गर्दै आएको एसियन बिस्कुट एन्ड कन्फेक्सनरीले विद्यालय तथा कलेजहरू बन्द रहँदा उत्पादन कटौतीको सामना गर्नु परिरहेको जनाएको छ। जुन चाहिँ मान्छेले ट्राभलमा मान्छेले युज गर्ने, बच्चाहरूले स्कुल कलेजको बच्चाहरूले युज गर्ने त्यो प्रोडक्टहरूमा चाहिँ त्यो साह्रै मार पर्यो र त्यो प्रोडक्ट अलमोस्ट चाहिँ त्यो बन्दकै अवस्थामा गएर चालु गर्दा पनि अहिले चाहिँ हाम्रो चाहिँ त्यो 30-40%, 50%मा बढ्ता चाहिँ चल्न पाएको छ। सुनसरीमा रहेका अधिकांश उद्योगले कोरोनाका कारण उत्पादन कटौतीको समस्या झेलिरहेका छन्। पटक पटकको लकडाउन झेलेका त्यस्ता उद्योग पछिल्लो समय तेस्रो लहरको जोखिम बढेकाले समेत उत्पादन बढाएर जोखिम मोल्ने अवस्थामा छैनन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। साथै देशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै।
आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार। एभिन्यूज एट 2 को साथमा तपाईको परिवारलाई डेंगु